असल अथवा भलाइको लागि बाठो हुनु खराबीको लागि लाटो हुनु जब खराबीको कुरो आउँदछ त्यति बेलामा लाटो भइदिनु भलाइको कुरो असलको कुरो छ भने त्यसमा हामी पाइला चाल्नु अग्रसर हुनु यो सबैजनालाई अन्तिम अभिवादन दिने सिलसिलामा पहिलो कुरो त त्यो पत्र पढ्ने व्यक्तिहरूलाई सम्बोधन गरेपछि अब पत्र पठाउनेको तर्फबाट पनि पाले अभिवादनकै सिलसिलामा बिचमा यी पदहरू राखेको छ र रा जसको कारण हामीले पनि यसलाई महत्त्व दिनुपर्छ कहिलेकाहीँ अगाडि पढ्दै पढ्दै गयो बिच त्यतिकै तिन चारवटा पद छोड्यो त्यसपछि अन्तिममा पनि नामहरू पढ्दै पढ्दै हाम भनेर सिधाइदिन्छौँ तर अन्तिम अध्यायमा पत्रको अन्तिम खण्डतिर आएर फेरि मेरो विचारमा पावललाई अब पवित्र आत्माले अगुवाई गर्नुहुन्छ कि यी यी कुराहरू पनि तैँले सम सम्बोधन गर्नुपर्छ भन्ने नै होला यी तिन चारवटा पदहरू हाम्रो लागि उल्लेख गरिएका छन् जसले मण्डलीमा आएको समस्यालाई आजको समस्या इतिहासमा भएको समस्या र त्यो बेलामा पनि त्यो समस्या रहेछ पहिला यीको पदहरू पढौँ र त्यसपछि यसले भन्न खोजेको कुरो अगाडि जाउँ मेरो कम्प्युटरले मलाई बिहानदेखि दुःख दिइरहेछ आशा छ तपाईँले सुन्दै हुनुहुन्छ र यो अन्तिम समय यसले ध्यान धान्ने छ हिजोदेखि यो जुम र कम्प्युटरको के झगडा भयो थाहा भएन एउटा काम गर्दा अर्कोतिर यसले दु ख दिइरहेछ सत्र पदमा रोमी सोह्रको सत्र बाट भाइ हो म तिमीहरूलाई आग्रहपूर्वक विन्ति गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा बाधाविघ्न सृष्टि गर्नेहरूलाई नजर राख र रा तिनीहरूबाट अलग्गै बस नजर राख भन्नाले यसले के गर्दैछ भनेर तिनीहरूको निगरानी राख भन्दा पनि त्यस्ता मानिसहरूलाई चिनी राख र रा तिनीहरूबाट अलग्गै बस किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन् तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु तर म चाहिँ तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हौ र जे खराब छ त्यसमा दोषरहित हौ दोषरहित शब्द भनेर बी इनोसेन्ट इन वाट इज इभल बट बी वाइज इन वाट इज गुड त्यो भलाइको लागि बुद्धिमान हुनु बाँठो हुनु हाम्रो साधारण भाषामा खराबीको लागि लाटो केही थाहा नभएको हुनु यदि मेरो कारण त्यहाँ भ खराबी उत्पन्न हुँदैछ भने अथवा कुनै काम विचार विषयले खराबी ल्याउँदैछ भने त्यसबाट आफू अलगै रहनु शान्तिका परमेश्वरले चाँडै नै सैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चन हुनेछ हाम्रा प्रभु यी शुखकृष्ठको अनुग्रह तिमीहरूसँग रहोस् यो अनुग्रह रहोस् अनुग्रह रहोस् भनेर तिन पटक भइसकेछ र पनि पले सिध्याउन खोजेको छ त्यसपछि ती महत्त्वपूर्ण विषयलाई पनि समावेश गरेर अन्तिममा उहाँले समापन गर्नुहुनेछ त मैले मुख्य आज यहाँको सामनामा राख्न खोजेको र यो पदले सायद भन्न खोजेको कुरो के भने यति धेरै महत्त्वपूर्ण सुसमाचारको बयान गरिएको छ रोम रोमीको पत्रमा यसले हाम्रो सारा संसारको पापी अवस्थालाई छर्लङ्गै पारेको छ र त्यसपछि हामी भित्रको पापी अवस्थालाई पनि छर्लकै पारेको छ र यस्तो पापको दास पापको बशमा पापको कारण मृत्युमा गइसकेको मानिसलाई पनि परमेश्वरले यति महान प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो र मानिसका सारा पाप यशु ख्रिष्टको शरीरमा सीमित पार्नुभयो र क्रुसमा ती पापलाई नै दण्डित पार्नुभयो र मानिसलाई पापबाट छुटकारा दिएर परमेश्वरसँग मिलापमा ल्याइसकेको कारण अब बाह्र अध्यायबाट यस्तो मुक्तिको मार्गमा आइसकेको परमेश्वरको मिलापमा बसिसकेको मानिसले अब आफ्नो चरित्रबाट मानिसहरूसँग सम्पर्क गर्दाखेरि मण्डलीमा विशेष गरी भलाइ प्रेमको लागि अग्रसर हुनुपर्ने स्थानमा यस्तो सुसमाचार जान्दा जान्दै यस्तो परमेश्वरको वचन जान्दा जान्दै पनि अब कुनै अरू यस्ता मानिसहरू जो अर्कै प्रकारको शिक्षा ल्याउँदछन् अर्कै प्रकारको भावना उत्पन्न गरेर मण्डलीमा विभाजन ल्याउने मानिसहरू छन् भने यस्ता मानिसहरूबाट होसियारी र त्यसपछि यस्ता मानिसहरूबाट अलग्गै बस झुटा शिक्षक भनेर त हामी भन्छौँ तर वास्तवमा कहिलेकाहीँ यो शिक्षा मात्रै नभएर झुटा शिक्षा चाहिँ मनाशय उद्देश्य राम्रो शिक्षा प्रचार गर्ने पनि केको लागि त्यसले त्यो प्रचार गर्दैछ त्यसले झुटामा अथवा गलत व्यक्ति साबित गरिदिँदो रहेछ र यस्ता मानिसहरूबाट अलग्गै बस्नु कस्ता भन्नुहुन्छ छ भने सुसमाचारमा सिकाइएको सिद्धान्तको विरुद्ध फुट र बाधा विघ्न सृजना गर्नेहरू मण्डलीमा चर्चमा इसाई समुदायमा किन फुट आउँछ त किन हामी एकअर्कासँग प्रेममा मिलेर बस्न सक्दैनौँ त भन्दाखेरि अठार पदले बडो स्पष्टसँग जवाब दिन्छ जहाँ विभाजन हुन्छ जहाँ बेमेल हुन्छ जहाँ एकअर्कालाई हामी इज्जत दिन सक्दैनौँ जहाँ नौला नौला उटपट्याङ खालका शिक्षाहरू हामी ल्याउन चाहन्छौँ परमेश्वरको वचनले दिएको साधारण जीवनशैलीलाई हामी लत्याएर अनौठो किसिमको उत्पट्याङ खालका यी शिक्षाहरू ल्याएर मण्डलीमा विभाजन ल्याउने अगुवाको नेतृत्वलाई लत्याउने इन्कार गर्ने किन हुँदो रहेछ त भन्दाखेरि अठार यस्ताहरूले ख्रिष्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् यो सिद्धान्त अथवा यो समस्या आजको मात्र होइन त्यति बेलादेखि गलातीको किताबमा पनि त्यही कुरो उल्लेख गर्नुभएको छ फिलिपीको किताबमा पनि त्यही कुरो उल्लेख गरिएको छ र कोरिन्थीमा त अझ छर्लङ्गै भएको छ र शरीरका अभिलाषाहरू पुरा गर्नको लागि जब सुसमाचार सेवा इत्यादिलाई प्रयोग गरिन्छ त्यसले मण्डलीमा विभाजन ल्याउँछ ल्याउँछ ते, र त्यसपछि यो त्यसको समस्या त्यो त्यस्तो मानिसहरूबाट अलग्गै बस भनेर भन्नुको अर्को एउटा कारण के छ भने आजको मनोवैज्ञानिक विकासले पनि के देखाउँछ भने हामीमा हामीमा एक किसिमको यो अङ्ग्रेजी शब्द मात्रै छ हाम्रो दाजुले भन्नु जस्तै सही शब्द प्रयोग गर्न जानेन भने पनि विश्वासीलाई गाह्रो हुँदो रहेछ यो मिररिङ इमेज भन्छ ऐनामा हेरे जस्तै हुँदो रहेछ खराब सङ्गतले असल चरित्र पनि अशुद्ध बनाउँछ भने जस्तै हाम्रो साधारण भाषामा सङ्गत गुणको फल खानै पर्छ भने जस्तै यदि हामीसँग गलत उद्देश्य लिएर कोही व्यक्ति सेवाकाइमा लागेको छ भने त्यो व्यक्तिले भन्नु नै पर्दैन म गलत हुँ मेरो पछि लाग भनेर कारण हामी होसियारी भएनौँ र आफ्नो आन्तरिक जीवनलाई सुरक्षा प्रदान अथवा सुरक्षित राखेको छैनौँ भने हामीमा एउटा यस्तो मिररिङ गर्ने क्षमता छ जो हामीले थाहा नपाइकनै हाम्रो व्यक्ति जुन मानिसहरूसँग हामी सङ्गीत गर्दैछौँ त्यस्तै व्यक्ति बन्न जान्छौँ उदाहरणको लागि तपाईँले प्रयास गर्नुहोस् अभ्यास गर्नुहोस् कहिलेकाहीँ आ... मानिल तपाईँले भन्नुहुन्छ म त कसैसँग रिस उठाउँ म त रिस उड्न छोडिसक्यो एउटा भाइरल भिडियो नै देखाएको थिएँ मैले नेपालीमै म त रिसाउन छोडिसकेँ म त एकदमै रिसाउन छोडिसकेँ हो साँच्चै हो र हो साँच्चै हो हो अनि त्यस्तो कतिचोटि सोधेको तिमीले अहिलेसम्म मैले रिसाउन छोडिसक्यो भने त्यतिखेरै त्यो कराएको थियो यो के भनेदेखि हाम्रो बसभन्दा पनि बाहिर जाँदो रहेछ जति नै भलाइ गर्छु भने पनि यदि हामीले आफ्नो आन्तरिक जीवनलाई ठिकसँग नियन्त्रण गर्न जानेको छैनौँ भने तपाईँ रिस उठ्ने व्यक्तिको उपस्थितिमा हुनुहुन्छ भने जतिसुकै भलादिमी अथवा भित्रबाट म रिसाउँदिन भन्ने व्यक्ति पनि लामो समयसम्म त्यो स्थितिमा बस्यो भने आफै रिस उठ्न थाल्छ सङ्गत गुणको फल खानु भनेको त्यो हो खराब व्यक्तिसँग म त एकदमै भलादिमी हुँ म राम्रो छु भनेर रा। जतिसुकै हामीले बस्नु छ यदि खराब व्यक्तिसँग लामो समयसम्म हामी सङ्गत गर्दछौँ भने कता कता त्यो चरित्रले हामीमा आफै हस्तान्तरण भएको अनुभव गरिन्छ यो हामीभित्रको संसारलाई हामीले कतिको बलियो बनाएको छौँ त्यसमा पनि भर पर्छ अवश्य पनि तर कहिलेकाहीँ विशेष गरी अब यस्ता मानिसहरू कस्तो व्यक्तिको लागि खतरनाक छन् भने अठार पदकै दोस्रो खण्ड तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन् त समस्या यिनीहरूको पनि भित्र समस्या छ सोझा सा सोझा साझा विश्वासीको पनि समस्या छ भित्र आन्तरिक अन्तस्करणमा हाम्रो बलियोपन आएको छैन हामीले मजबुत विश्वासलाई धारण गर्न सकेको छैन पवित्र आत्माले हाम्रो अन्तस्करणमा बलियो बनाएको छैन भने यो गलत मनासेबाट सेवा गर्नेहरूले सजिलै हामीलाई आफ्नो बसमा लुटुपुटु पार्न सक्दोरहेछन् बोली पनि त्यस्तै हाउभाउ पनि त्यस्तै जस्तालाई त्यस्तै गर्न सक्ने क्षमता तीमथिले पनि अन्त्यको समयमा यस्ता यस्ता खालका मानिसहरू आउनेछन् सेवकहरू हुनेछन् र घर घरमा गएर विशेष गरी स्त्रीहरूलाई यिनीहरूले बसमा पार्नेछन् दिदीबहिनीहरूलाई सजिलै यिनीहरूले आफ्नो बसमा मिठा मिठा कुरा गरेर गलत सिद्धान्तमा अगाडि लैजानेछन् कारण यिनीहरूको मुख्य उद्देश्य मुख्य ईश्वर भनेको नै पेट यिनीहरूको परमेश्वर हो पेटको सेवा गर्न निस्केका मानिसहरू नै प्रायजसो मण्डलीमा समस्या ल्याउँछन् भने यस्तो इस स्थितिमा विश्वासीहरूले पनि आफ्नो मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि मभित्र कस्तो खालको वातावरण छ मेरो विश्वासले कतिको जरा गाडेको छ मेरो हृदयमा र गलत शिक्षा गलत प्रचार अनि गलत प्रकारको मोटिभेसन लिएको मान्छेलाई मैले चिन्न सक्छु कि सक्दैन अब हुन त यो पास्टरहरूको जिम्मा हो यो अगुवाहरूको जिम्मा हो तापनि सम्पूर्ण यी व्यक्तिहरूका नाम सम्बोधन गरेपछि यी धेरै मानिसहरूको नाम उल्लेख गर्दा यी अगुवाहरू नै हुन् र यिनै अगुवाहरूको बिचमा यो चेतावनी दिएको छ कि यस्ता यस्ता खालका मानिसहरूबाट होसियारी हुनु र कारण तिनीहरूको मुख्य उद्देश्य परमेश्वर नभएर ख्रिस्टेश्वर नभएर पेटको निम्ति उनीहरू सेवा गर्न निस्केका छन् जहाँ स्वार्थ हुन्छ त्यहाँ जहिले पनि विभाजन आउँछ जहाँ सक्र स्याक्रिफाइस हुन्छ त्यहाँ एकता हुन्छ जहाँ बलिदान हुन्छ जहाँ त्याग र तपस्या हुन्छ त्यहाँ जहिले पनि पवित्रता र एकता हुन्छ हामी जो पास्ट रघुवाहरू छौँ यहाँ हामीले पनि सोध्नुपर्ने हुन्छ धेरै पटक म किन सेवाकाइमा लागेको छु बाइबल स्कुलमा पढाउँदाखेरि पहिलो क्लासमा जहिले पनि मेरो दुईवटा प्रश्न म सोध्ने गर्छु पहिलो कुरो तिमीहरूले किन ख्रिस्टलाई विश्वास गर्यौ त्यस दोस्रो हुन्थ्यो किन सेवाकाईमा आउन चाहन्छौ केको लागि सेवाकाईमा आउन चाहन्छौ के साँच्चै परमेश्वरले बोलाएकै हो त यदि साँच्चै परमेश्वरले सेवाको लागि बोलाएकै हो भनेदेखि त्यसपछि त्यो व्यक्तिलाई कसैले तलब दिनु पर्दैन कसैले जागिर दिनु पर्दैन कसै कुनै मण्डलीले त्यसलाई आउनुहोस् हामी माथि पास्टर बनिदिनुहोस् भनेर म सेवा गर्छु भनेर उसले पर्खिन बस्ने ऊ जहाँ जान्छ जान परमेश्वरले उसको जीवनबाट काम गर्नुहुन्छ जहाँ जान्छ ऊ जान भलाइ फैलाउँदछ परमेश्वरको बोलावट पाएर सेवाकाइमा आएको मानिसले जहिले पनि विश्वासीको जीवनमा उन्नति र प्रगति भएको देख्न चाहन चाहन्छ तर पेटको लागि सेवा गर्न निस्केको मानिसले जहिले पनि विश्वासीलाई प्रयोग गरेर आफ्नो स्वार्थपूर्ति गर्न चाहन चाहन्छ ठुलो चाहन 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 चाहन। मण्डली हुनु अनि निकै सुसमाचारमा एकदमै जल्दो बल्दो भएको यो गरेको त्यो गरेको बाहिर हेर्दाखेरि राम्रो देखिन सक्छ तर अन्तस्करणमा उसले केको लागि सेवा गर्दैछ हिजो पनि हामीले बिर्सनै नसकिने विश्वासीको लिस्ट सूचीहरू माथि एकदेखि नै सोह्र पदसम्म हेरिसकेका छौँ यी विश्वासीहरूले आफ्नो लागि केही गरेको देखिँदैन जे पनि गरेको छ मण्डलीको लागि विश्वासीको लागि गरेको छ फिबी जस्ता बलिदानपूर्ण सेविकाहरू मण्डलीमा छन् परमेश्वरको राज्यको लागि आफूसँग भएको सम्पत्ति दिइरहेछन् आफ्नो ज्यानको बाजे लगाउन तयार छन् प्रेसिला र अक्कैला दुवैजनाले पहललाई बचाउनको लागि आफू मर्न तयार भएको कुरो हामी देख्दछौँ र त्यसपछि धेरै मण्डलीको लागि विश्वासीको जीवनमा उन्नति र प्रगति आवास भनेर मेहनत गर्ने परिश्रम गर्नेहरूको नामावली पनि त्यहाँ हामीले देख्यौँ र यी सबै परिश्रम र मेहनत गर्नुको पछाडिपट्टिको एउटा शब्द छ अग्गाप्य भन्ने शब्द अग्गापिटप्स भन्ने शब्द प्रयोग गरेर यी जति पनि यिनीहरू काम गर्दैथे सेवा गर्दै थिए यिनीहरूको मुख्य मोटिभेसन भनेको प्रेम हो परमेश्वरलाई प्रेम र त्यसपछि परमेश्वरका मानिसलाई प्रेम प्रेमबाट प्रेरित भएर आफ्नो जीवन नै समर्पित गरेर आफ्नो सम्पत्ति नै चढाएर सेवा गर्नेहरूको बिचमा कुरा गर्दाखेरि अचानक पार्पावरले बिचमा यो चेतावनी दिनुहुन्छ कि ख्रिष्टको सेवा गर्नुको सट्टामा पेटको सेवा गर्ने मानिसहरूसँग अलग बस यसले मण्डलीमा विभाजन ल्याउँछ जब मण्डलीमा विभाजन आउँछ मतभिन्नता आउँछ मनमुटा हुन्छ तब त्यहाँ अपवित्रता आउँछ जब मण्डलीमा अपवित्रता आउँछ तब त्यहाँ परमेश्वरको बास हुन सक्दैन हिब्रूमा पनि हामीले हेरिसकेका छौँ बाह्र अध्यायमा कि पवित्रता बिना मानिसले परमेश्वरलाई देख्न सक्दैन र त्यो अपवित्रता आउनुको मुख्य कारण यो एक आपसमा भएको मतभिन्नता विभाजन तितोपना तपाईँमा बसेको मण्डली तपाईँहरू मैले सेवा गरेको मण्डली स्रिस्टियन समुदायमा हाम्रो कारण त्यहाँ समस्या आउँदैछ भने हामीले आफैले आफैलाई चेतावनी दिनुपर्ने हुन्छ ए फलाना तेरो कारण यहाँ यस्तो भइरहेछ भने त होसियारी बस तेरो मनासै के हो के को लागि त मण्डलीमा सेवा गर्न चाहन्छस् कहिलेकाहीँ यो मण्डलीमा त मलाई कुनै सेवा गर्ने मौकै पाएन भनेर मण्डली छोडेर जानेहरू भन्छन् त्यस्ता व्यक्तिहरूको सेवा परमेश्वरले चाहनुहुन्न उनीहरूले आफ्नो इच्छा शक्ति पुरा गर्नको लागि आफ्नो सायद नाम कमाउनको लागि म पनि त केही हुँ भनेर देखाउनको लागि उनीहरू सेवा गर्न चाहन्थे तर जो व्यक्ति साँच्चै ख्रिस्टेशुमा हृदयबाटै परमेश्वरमा पाकेको छ भनेदेखि उसले सेवाको लागि माग्नै पर्दैन परमेश्वरले कता कता उसको लागि ढोका खोलिहाल्नुहुन्छ म सेवा गर्छु भनेर जोडसँग जो कोही व्यक्ति मण्डलीमा घुसाउँदैछ टाउको भनेदेखि त्यस्ताहरूसँग होसियारी हुनुपर्छ तर जुन व्यक्ति जहाँ छ त्यसै ठाउँमा परमेश्वरलाई महिमा दिनको लागि आफ्नो जीवन समर्पित गरेछ भने थाहै नपाइकन परमेश्वरले त्यस्तो व्यक्तिलाई उचाल्दै उचाल्दै अगाडि लैजानु हुन्छ मानिसहरूको बिचमा त्यो व्यक्तिको जीवन नै सेवाको स्रोत बन्दछ विश्वासहरूमा उत्साहको स्रोत बन्दछ त्यसै कारण यो मिठो बोली बोलेर चलाक एकदमै एकजना व्यक्तिले म र मेरो श्रीमतीलाई यति साह्रो मिठो बोल्ने व्यक्ति थिए तिनी एक दिन आएँ हो दाजु भाउजू दाजु र भाउजू भन्थे हिजो आज चिन्दैनन् अति महान व्यक्ति भइसके तिनी आज दाजु भाउजू भर्खरै हाम्रो छोरा जन्मेको थियो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ आए अनि कसरी कसरी अब त्यो कुन चाहिँ विदेशी मिसिनरीसँग सेवा गर्ने थियो त्यो बेलामा एउटा किताब थियो मोटो किताब एक पेज ट्रान्सलेसन गरेको त्यति बेला नै एक सय रुपियाँ यो नाइन्टी थ्री कि नाइन्टी फोरको कुरो हो बडो मिठो बोल्ने व्यक्ति एकदमै आएँ दाजु भाउजू भन्थे अनि त्यो दुई सय पेज ट्रान्सलेसन गरेको त्यति बेलामा अब दुई बिस हजार धेरै ठुलो पैसा हो त्यो बेला हुन्छ नि त भनेर हामीलाई पनि भर्खरै सेवामा लागेको त्यो भाडा तिर्न सक्ने अवस्था पनि थिएन हाम्रो निकै प्रार्थनामा जोड दिँदाखेरि त्यो भाइले आएर भन्नुभयो यो ट्रान्सलेसन गरिदिनुहोस् दाजु र यो एक पेजको एक सय हुन्छ नि त भनेर मैले कति समय लगाएर ट्रान्सलेसन गरेँ अनि त्यो भाइलाई नै मैले दिएँ म पैसा लिएर आउँछु भन्नुभएको थियो कहिल्यै फर्किनु भए फर्किनु भयो कति छ सात महिनासम्म हराएको थियो मान्छे छ सात महिनापछि अब हामीले यो मान्छे यस्तै अब छोडिदिउँ भने चाहिँ ठ्याक्कै कुन दिन एक दिन बजारमा भेट्यौँ हामीले ओहो यति मिठो बोलेर एक किलो कि दुई किलो मासु ल्याएर घरमै पकाएर हामीलाई दुई किलो मासुमा बेचेर गयो तिनी बिस हजार रुपियाँ दुई किलो मासुमा मिठो बोलेर आज महान पास्टर छन् नेपालमा आउने त्यस्तो स्थिति आउँछ जब हामी पेटबाट प्रेरित भएर हौ त आज प्रभुले उहाँलाई परिवर्तन गर्यो होला त्यसमा कुनै शङ्का छैन प्रभुले ती विगतका सबै कमी कमजोरीलाई -गम थमाएर राख्नुहुन्न पश्चाताप गरेको खण्डमा प्रभुले परिवर्तन गर्नुहुन्छ त मिठो बोल्ने व्यक्ति भन्ने बित्तिकै त्यो व्यक्ति सम्झना आउँछ बिस हजार रुपियाँ पचाउनको लागि मिठो बोलेर दुई किलो मासु होला सायद म पनि थिएन मेरो श्रीमतीलाई बाटोमा भेटेर घरमा आउँदाखेरि त लुग्रो लुग्रु आउँछन् अनि खायो पका गएँ राम्रो हिजो आज भट्ट भनेको को, को म चिन्दिनँ भन्ने स्थितिमा छन् उनी त्यस्तो स्थिति आउँछ जब स्वार्थबाट प्रेरित भएर सेवा गर्नेहरूले मानिसलाई फसाइदिन्छन् विश्वासहरूलाई सजिलै फसाइदिन्छन् झुटा शिक्षाले अथवा झुटा मनासले जब हामीलाई फसाउँछ परमेश्वरबाट आउने यो अनन्त आशिष पनि घुम्ने सम्भावना हुन्छ तलसम्म पढ्दै जाउँ तर तिमीहरू उन्नाइस पदमा तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ परमेश्वरको वचनको आज्ञाकारिता र तिमीहरूको कारण म आनन्द गर्दछु तर म चाहन्छु कि जे असल छ त्यसको नै त्यति तिमीहरू बुद्धिमान हो र जे खराब छ त्यसमा दोषरहित हो जब कुनै ठाउँमा तपाईँलाई शङ्खा लाग्यो यो ठिक छैन यसले गर्दाखेरि मण्डलीमा म आशिषको मुहान हुनुको सट्टामा खराबीको मुहान बन्न सक्नेछु भन्ने बित्तिकै त्यति बेलामा हामीले बरु केही थाहा नपाएको जस्तो भनेर लाटो बन्नु नै मुख बन्द गरेर बस्नु राम्रो हुन्छ साइलेन्स uh, हेज अ पावर भनेर त सुनेको uh, चुपचाप बस्नुमा धेरै शक्ति छ कहिलेकाहीँ हामीले बढी बोलेर uh, आफ्नो औकातभन्दा बढी बोलिदिएर हुन्छ कि नजानेको कुरो बढी बोलिदिएर हुन्छ कि हाम्रो ओजन घट्दछ तर अब हाम्रो पुरा परापूर्वकालीदेखिको उखान र हितोपदेशमा पनि भनेको छ कि मूर्खले मुख खोलेन भने बुद्धिमान ठहरिन्छ तर बढी नै जान्ने भएर विशेष गरी यो बोलीचालीकै चालिकै कुरो आइरहेको छ यहाँनिर बढी नै बाटो भएर हामीले आफ्ना विचारहरू व्यक्त गऱ्यौँ भने तपाईँ र मेरो बोलीले हाम्रो चरित्र बाहिर झल्काइरहेको हुन्छ त्यस कारण असल भलाइ हुने कुरा छ भने बोलाउँ होइन भनेदेखि चुपचाप बसेर लाटो भएर दोषरहित भनेरै बस्यौँ बिस पद शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामा निकुल्चनु हुनेछ यो वाक्यांश निकै अप्ठ्यारो छ मेरो श्रीमतीले हाम्रो एकजना शिक्षकलाई त्यति मन पराउँदैन थियो बाइबल स्कुलमा पढ्दाखेरि कारण एक दिन च्यापलमा त्यस्तै प्रकारको आत्मिक जागृतिको आराधना थियो त्यसपछि पुलपपेटमा जुत्ता खोलेर त्यसपछि उनी उफ्रेर खुट्टा खुट्टामुनि छ शैतान मेरो खुट्टा मुनि भने एउटा गीत गाएर उफ्रेर निकै ए बाबा साइ त अब साँच्चै खुट्टा मुनि हाम्रो जुत्ता मुनि सबैको जुत्ता खोल्न लाएर ला ल तपाईँहरूको जुत्ताको तल तल हेर्नुहोस् शैतान तपाईँहरूको खुट्टा मुनि छ राम्रै हो उत्तेजनाको लागि तर वास्तवमा शैतान हाम्रो साँच्चै पैताला मुनि त छ कि छैन थाहा छैन अधिकारको हिसाबले परमेश्वरले सैद्धिक शक्तिमाथि चर्चलाई पुरा अधिकार दिइसक्नु भएको छ र पनि यहाँनिर यो चाहिँ एउटा कसो भने समयको अन्त्यमा जब हामी ख्रिस्ट इसुको दोस्रो आगमन अथवा इसु फर्केर आउँदाखेरि अवश्य पनि पूर्ण रूपले सैतान सांसारिक एट्मोस्फियरबाट ऊ बाँधिनेछ हटाइनेछ तरै पनि हामीले त्यो बेला पर्खिनु पर्दैन शैतान पूर्ण रूपले निष्क्रिय हुनुभन्दा अगावै मण्डलीलाई परमेश्वरले तिजुमा दिनुभएको छ सारा शैतानको शक्तिमाथि लुका दसको उन्नाइसदेखि लिएर योहुनाकै किताबमा र त्यसपछि मत्तीमा परमेश्वरले सैतानिक शक्तिमाथि चाहिँ अधिकार दिनुभएको छ जे कुरा तिमीहरू पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ यो दुष्ट आत्मासँग सरकारका कुराहरू छन् पहलका पत्रमा त अझै स्पष्टै छ कि र पत्रुसले पनि भनेको गर्जने सिंह जस्तै दाँत बिनाको कमजोर वास्तवमा त्यसले हामीलाई केही गर्न सक्दैन तर एफिसी चार अध्यायलाई हेर्दा हामी सैतनलाई मौका चाहिँ दिन सक्छौँ र यो झुटा शिक्षा मनमुटाव फुट रिस डहा घृणा यी सबै कुराहरूले शैतान हाम्रो खुट्टा मुनि हुनुको सट्टामा कहिलेकाहीँ हामी शैतानको खुट्टामुनि जाने सम्भावना छ तर पवित्रता र प्रेम अनि एकतामा जब मण्डली अगाडि जान्छ सैद्धान्क शक्तिमाथि मण्डलीले आफ्नो अधिकार प्रयोग गर्न सक्ने अवस्थामा हामीलाई प्रभुले राख्नु भएको छ यो हामीले बिर्सनु हुँदैन सैद्धान्क शक्तिमा हाम्रो अधिकार छ तर आज चर्च यो अधिकार प्रयोग गर्न नसक्ने अवस्थामा हुनुको मुख्य कारण हामी ख्रिस्टेसुको सेवाभन्दा पेटको सेवा गर्ने भएका छौँ विशेष गरी हामी यो मिसनरी मुभमेन्ट जब आयो यो बिसौँ शताब्दीको बिच भागमा आइपुग्दाखेरि र त्यसपछि एक सुरुवातका दिनमा पनि यो मिसनरी मुभमेन्टमा पवित्रता थियो शुद्धता थियो तर जब दोस्रो विश्वयुद्ध पछिका मिसिनरीहरू जति पनि आए वाट uh, ह्याप्पन टु मी मेरो इन्टरनेट गयो माफ गर्नुहोस् है मेरो कम्प्युटरले मलाई धोका दिँदै थियो के दे। के देखा परिरहेको uh, छ हो बिसौँ शताब्दीको बिच भागमा आएपछि यो मिसन मुभमेन्टमा एउटा छुट्टै प्रकारको कमजोरी पनि आएछ विशेष गरी गरिब देशमा अनि त्यो चाहिँ हो आर्थिक कारोबारमा विश्वासीयताको कमी र सेवाकाहीँ त्यसपछि जीविकोपार्जनको माध्यम बन्दैछ बन्दै आएको छ केही गर्न सकेन अब त पास्टो बन्नु बन्नुपऱ्यो केही गर्न सकेन अब कुनै मिसनसँग मिलेर काम गर्नुपऱ्यो केही गर्न सकेन चाहिँ सुरु गर्नु गर्नुपऱ्यो फलस्वरूप चर्चको आत्मिक अधिकारमा हास आएको छ जुन प्रकारको प्रभाव यी देशहरूमा मण्डलीले गर्नुपर्ने त्यो कम भएको छ कारण जहाँ सेवकाइलाई जीविकोपार्जनको लागि चलाइन्छ त्यहाँ आत्मिक कुराहरू आफै कमजोर हुँदै गएका हुन्छन् र शैतान हाम्रो खुट्टा पनि हुने हो कहिलेकाहीँ मण्डली शैतानको त्यो पकडमा भएको देखिन्छ अपवित्रता अशुद्धता था, ठगी इत्यादि कुराहरू बढी त्यहाँ हुन्छन् भने सैद्धान्क शक्तिले आज हामीलाई कमजोर बनाउँदछ त हाम्रो शत्रु संसार शरीरका अभिलाषा र शैतान र शरीरका कुराहरूमा हामी सुरक्षित छौँ शरीरका अभिलाषालाई हामीले पवित्र आत्माको बसमा राखेका छौँ भने संसारबाट आएको सतावटले पनि हामीलाई खासै केही गर्दैन सैतानले पनि हामीलाई छुन सक्दैन तर संसारको र शैतानको शक्तिले त्यति बेलामा हामीलाई आक्रमण गर्दछ जब हामी शरीरका अभिलाषाको मुनि बसेका हुन्छौँ र सेवा जीविकोपार्जनको माध्यम हुने बित्तिकै त्यसपछि त्यहाँ शरीरका अभिलाषाहरू आइहाल्छन् झुटा शिक्षकहरू पनि त्यहाँ आइहाल्छन् शैतान चाँडै नै तिमीहरूका खुट्टा पनि हुनेछ अवश्य पनि यीशु चाँडै आउँदै हुनुहुन्छ चा। भन्ने कुरा एकातिर छ भने मण्डली मजबुत हुँदै सैतान्क शक्तिमाथि पूर्ण अधिकार पनि गर्न सक्ने स्थिति आउनेछ भन्न पनि खोजेको हुनसक्छ र त्यसपछि हाम्रा प्रभु यीशुकृष्णको अनुग्रह तिमीहरूसँग होस् यो सबै जे जति हुँदैछ प्रभुको अनुग्रहले मात्रै सम्भव छ त्यसै कारण आज यो खण्डबाट हामी आफ्नो हृदयलाई जाँचौँ र त्यसपछि हाम्रो मण्डलीमा भएको योगदानलाई मूल्याङ्कन गरौँ मैले मण्डलीमा भलाइ उत्पन्न गर्दैछु या मेरो कारण मण्डलीमा तनाव आइरहेछ म मण्डलीको लागि आत्मिक स्रोत अथवा जीवनको स्रोत भएको छु कि मृत्युको स्रोत हुँदैछु मैले मण्डलीमा मेरो परिवारमा मेरो जीवनमा पवित्र आत्मालाई काम गर्ने ठाउँ दिएको छु या त शैतानलाई मौका दिएको छु यी विषयहरू यी प्रश्नहरू गर्दै गर्नुहोस् र हामीमा यदि त्यस्ता कमजोरी छन् भने पश्चाताप गर्दै परमेश्वरको हातमा आफ्नो जीवन समर्पित गऱ्यौँ भने प्रभुले हामीलाई भलाइको लागि प्रयोग गर्नुहुनेछ